नर्मल डिस्ट्रिब्युसन कर्व रिलेटेड न्यूमेरिकल गर्दाखेरि हामीसँग एउटा न्यूमेरिकल छ। एउटा क्वेशनमै मैले सकेसम्म सबै खालको सोलुसनहरु चाहिँ इन्क्लुड गरेको छु। एउटा एउटा गर्दै यो म सल्भ गर्छु। यो क्वेशन पढौं पहिला है। मन्थली वेजेस अफ अ टीचर हैज फलोड अ नर्मल डिस्ट्रिब्युसन विथ मीन अफ ₹1000 and standard deviation of ₹200. Find the probability of the income less than 1200, more than 1200, more than 1200 and less than 1500 र less than 800 भनेको छ। अब यसलाई एउटा एउटा गर्दै सल्भ गरौँ है। सुरुको क्वेशन लेस देन 1200। अब लेस देन 1200 क्याल्कुलेट गर्दाखेरि हामीलाई क्वेशनले के सोधिरहेको छ भनेर चाहिँ फर्स्टमा बुझ्नुपर्छ है। हामीलाई यो क्वेशनले चाहिँ x को भ्यालु दिएको हो। क्याल्कुलेट गर्ने भ्यालु भनेको थियो नि अघि नै, हो त्यही हो। हामीलाई क्वेशनले दिएको x इज लेस देन 1200, यसको प्रोबेबिलिटी निकाल्नु भनेर दिएको है। हामीसँग भएको कुरा चाहिँ के छ भन्दा हामीसँग मीन छ। मीन हामीलाई विथ मीन अफ ₹1000 भनेर दिएको छ है। मीन 1000 भयो हाम्रो। स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ हामीलाई 200 दिएको छ है। स्ट्यान्डर्ड डेभिएसन 200 छ भने हामीले अब निकाल्नु पर्ने चाहिँ प्रोबेबिलिटी अफ x लेस देन 1200 कति हो भनेर निकाल्नु पर्ने हो। अब त्यो अघिकै फर्मुला लगाऊ यसमा है। z इज इक्वल्स टु x माइनस म्यू बाई सिग्मा हुन्छ। अब यहाँ सबै भ्यालु प्लेस गर्दाखेरि x मा हामीले राख्नु पर्ने चाहिँ 1200 हो माइनस 1000 म्यू मीन र स्ट्यान्डर्ड डेभिएसन हामीसँग 200 छ। अब यसलाई क्याल्कुलेट गर्दाखेरि 200 बाई 200 हुन आउँछ जुन चाहिँ 1 भयो हाम्रो एन्सर। अब 1 z को भ्यालु 1 भएपछि हामीले यसलाई सल्भ गर्नको लागि के गर्नुपर्छ त भन्दा हामीसँग दिएको प्रोबेबिलिटी अफ x लेस देन 1200 निकाल भनेको छ। त्यसलाई हामीले प्रोबेबिलिटी अफ z मा कन्भर्ट गर्नु पर्यो है। हामीले के चाहिँ निकाल्नु पर्छ भन्दा प्रोबेबिलिटी अफ z लेस देन z को भ्यालु कति आयो 1, किनकि हाम्रो x इज लेस देन 1200 को भ्यालु चाहिँ 1 आएको छ नि त। त्यही भएर z लाई लेस देन 1, यहाँ लेस देन 1200 भएको भएर प्रोबेबिलिटी को भ्यालु z लेस देन 1 मा कति हुन्छ भनेर चाहिँ निकाल्नु पर्ने हो है। अब z लेस देन 1 लाई हामी एकचोटी नर्मल डिस्ट्रिब्युसन कर्वमा हेरौं। यो हरेक क्वेशनमा चाहिँ यसरी रफली बनाएर हेर्नु चाहिँ पर्छ है। अब यसमा हामीले यहाँनिर चाहिँ यहाँ मीन जुन हुन्छ नि बीचमा z इज इक्वल्स टु 0 हुन्छ। z इज इक्वल्स टु 1 चाहिँ कहीँ यतातिर पर्ने भयो। यहाँनिर एउटा लाइन ड्र गरौँ जहाँ डिनोट गरिदिउँ z इज इक्वल्स टु 1 भनेर। अब हामीलाई प्रोबेबिलिटी अफ z इज लेस देन 1 भनेर निकाल्नु छ है। z 1 यहाँ छ, लेस देन 1 चाहिएको छ भनेको यहाँ यो सबै पार्ट चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्ने भयो। यो सबै पार्ट क्याल्कुलेट गर्दाखेरि अब यहाँनिर डायग्रामबाट बुझियो नि हैन कि यो कुन पार्टको भ्यालु चाहिँ हामीले प्रोबेबिलिटी भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने रहेछ भनेर। अब यसलाई न्यूमेरिकली लेख्दाखेरि हामीले यहाँसम्मको भ्यालु क्याल्कुलेट गर्नु छ यो पुरै भने यति त हामीलाई थाहा छ नि त। यहाँदेखि यहाँसम्मको त हामीलाई थाहा छ नि त 0.5 हुन्छ भनेको थियो नि अघि हामीले। टोटल 1 हुन्छ, इक्वली सिमेट्रिकल हुँदाखेरि यता 0.5 यता 0.5 हुन्छ भनेको थियो। त्यही 0.5 लेख्न मिल्यो है। त्यही हामी यहाँ लेखौं 0.5 प्लस कति बाँकी रह्यो यहाँ z इज इक्वल्स टु 1 सम्मको भ्यालु चाहिँ बाँकी रह्यो। त्यही भएर यहाँ प्रोबेबिलिटी अफ z इक्वल्स टु 1 लेखौं। अब यहाँ 0.5 प्रोबेबिलिटी अफ z इक्वल्स टु 1 को भ्यालु चाहिँ हामीले नर्मल डिस्ट्रिब्युसन टेबलबाट हेर्न सक्छौं है। एक्जाममा चाहिँ हामीलाई भ्यालु दिएकै पनि हुन्छ। अरु बेला सल्भ गर्दाखेरि चाहिँ नर्मल डिस्ट्रिब्युसन टेबलमा हेरेर लेख्न सक्छौं। म यही पनि नर्मल डिस्ट्रिब्युसन टेबलमा एट्याच एउटा गर्दिन्छु लास्टमा। प्रोबेबिलिटी z इक्वल्स टु 1 को भ्यालु चाहिँ त्यसबाट 0.3413 हुन्छ। अब यसलाई जोड्दाखेरि चाहिँ आन्सर 0.8413 आउँछ। यही चाहिँ हाम्रो रिक्वायर्ड आन्सर हो। x लेस देन 1200 हुने प्रोबेबिलिटी चाहिँ 0.8413 हुन्छ। प्रोबेबिलिटीको भ्यालु जहिले पनि 0 देखि 1 सम्म मात्रै हुन्छ। 1 देखि बढी आयो भने पनि आन्सर रङ हो र प्रोबेबिलिटी कहिले माइनसमा पनि हुँदैन है। बी मा हामीले क्याल्कुलेट गर्नुपर्ने नेक्स्ट क्वेशन बी मा मोर देन 1200 है। मोर देन 1200। अब अहिलेको जस्तै आफूसँग भएको भ्यालुहरु लेखौं। यसमा हामीलाई चाहिएको x
ग्रेटर देन 1200 हो है। हामीसँग भएको मीनको भ्यालु अघि नै के हो 1000 र स्ट्यान्डर्ड डेभिएसनको भ्यालु पनि अघि के हो 200। अब हामीले निकाल्नु पर्ने चाहिँ प्रोबेबिलिटी अफ x ग्रेटर देन 1200 कति हुन्छ भनेर है। फर्मुला त्यही सेम नै हो अघिकै, z इक्वल्स टु x माइनस म्यू बाई स्ट्यान्डर्ड डेभिएसन। यसमा अब x को भ्यालु हामीलाई त्यही हुने भयो 1200 माइनस 1000 बाई 200 बाई 200 जुन 1 हुन जान्छ। अब हामीले यो क्वेशनलाई फेरि त्यसरी नै कन्भर्ट गरौँ है। प्रोबेबिलिटी अफ x ग्रेटर देन 1200 भनेको यसलाई z मा कन्भर्ट गर्दा प्रोबेबिलिटी अफ z इज ग्रेटर देन 1 आउने भयो, किनकि प्रोबेबिलिटी अफ x को यहाँ हामीलाई 1 भ्यालु हामीले 1 पाएको छौं नि त। x लाई z मा कन्भर्ट गर्दाखेरि यहाँ 1200 हुन्थ्यो भने यहाँ चाहिँ 1200 को ठाउँमा z ग्रेटर देन 1 हामीले निकाल्नु पर्ने भयो। अब यसलाई फेरि कर्वमा हेरौँ है। यहाँनिर हाम्रो z इक्वल्स टु 0 थियो भने 1 यहाँनिर हुन्छ कतै, z इक्वल्स टु 1। हामीलाई चाहिएको के छ त z ग्रेटर देन 1 चाहिएको छ भनेको z इक्वल्स टु 1 यो पोइन्टमा हुन्छ भने यहाँ भन्दा यो साइडको चाहिएको छ भ्यालु। यो एरियाको टोटल एरियाको प्रोबेबिलिटी नर्मल डिस्ट्रिब्युसन भ्यालु चाहिएको छ है। अब यसलाई निकाल्नको लागि हामीले के गर्नु पर्यो त भन्दा यो पुरै भ्यालु छ नि यहाँदेखि राइट साइडको सबै यति त 0.5 हुन्छ नि त, यहाँदेखि यहाँसम्मको पुरै भ्यालु। त्यो 0.5 मा यहाँदेखि यहाँसम्मको भ्यालु चाहिँ माइनस गर्नु पर्यो, अनि बल्ल हामीलाई यहाँदेखि यताको भ्यालु आउँछ। जुन हामीले नर्मल डिस्ट्रिब्युसन टेबल हेर्छौं नि त्यसमा पाउने भ्यालु भनेको लेफ्ट तिरबाट आउने भ्यालुहरु हो। त्यही भएर त्यसमा हामीसँग यो एरियाको भ्यालु त 0.5 हामीलाई थाहा छ है। अनि z इक्वल्स टु 1 को प्रोबेबिलिटी भनेको लेफ्ट तिरबाट z इक्वल्स टु 1 सम्मको भ्यालु हो। अनि यो पुरैमा लेफ्ट तिरबाट 0 पोइन्टबाट मिनबाट आइरहेको z इक्वल्स टु 1 सम्मको भ्यालु माइनस गर्यो भने हामीलाई हाम्रो चाहिएको एरिया रिक्वायर्ड एरिया हामीले पाउँछौं। अब त्यसलाई न्यूमेरिकली लेखौं 0.5 माइनस प्रोबेबिलिटी अफ z इक्वल्स टु 1 है। यो भनेको 0.5 माइनस z इक्वल टु 1 को भ्यालु नर्मल डिस्ट्रिब्युसन टेबलबाट हामी हेर्न सक्छौं। त्यसको भ्यालु 0.3413 हुन्छ। अनि यो टोटल गर्दा 0.1587 हुन जान्छ। यही चाहिँ हाम्रो आन्सर हो। नेक्स्ट क्वेशन नम्बर सी मा हामीलाई मोर देन 1200 लेस देन 1500 को भ्यालु अब्टेन गर्नु छ है। अब मोर देन 1200 अनि लेस देन 1500 भनेको हामीसँग दुईटा x छ यहाँ। x1 इज इक्वल्स टु 1200 र x2 इज इक्वल्स टु 1500। हामीसँग दुईटा x को भ्यालु भयो है। अब यसलाई चाहिँ हामीले दुईटै फर्मुला लगाएर दुईटैबाट z1 र z2 अब्टेन गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ अब z1 बाट सुरु गरौँ है। z1 भनेको x1 माइनस म्यू बाई सिग्मा हुने भयो। त्यो भनेको 1200 माइनस 1000 x हाम्रो 1200 छ नि त x1 त बाई 200 हुने भयो। यो भनेको 200 बाई 200 त्यो भनेको 1। अब z2 निकाल्दाखेरि z2 भनेको 1500 माइनस 1000 बाई 200 हुने भयो। फर्मुला सेम हो है। x2 माइनस म्यू बाई स्ट्यान्डर्ड डेभिएसन यहीको फर्मुला हो। अनि यसको आन्सर चाहिँ 500 बाई 200 हुने भयो। आन्सर 2.5। सो हामीसँग अब z1 छ 1 र z2 छ 2.5। हामीलाई चाहिँ मोर देन 1200 र लेस देन 1500 को भ्यालु चाहिएको छ है। अब यसलाई कन्भर्ट गरौँ। सुरुमा प्रोबेबिलिटी अफ x लाई यहाँ राख्दाखेरि x चाहिँ 1200 भन्दा ठुलो हुनु पर्यो तर 1500 भन्दा सानो हुनु पर्यो। अब यसलाई z को फर्ममा राख्दाखेरि यो दुईटा भ्यालु राख्न मिल्छ। इज इक्वल्स टु प्रोबेबिलिटी अफ z
1 भन्दा ठूलो हुनु पर्यो, 2.5 भन्दा सानो हुनु पर्यो। अब यसलाई नर्मल डिस्ट्रिब्युसन कर्वमा हेरौं। हाम्रो दुईटा भ्यालु 1 र 2.5 छ। z चाहिँ त्यो दुईटाको बीचमा हुनुपर्ने छ है। 1 कहीँ यहाँनिर हुन्छ भने 2.5 यहाँनिर। अब यसमा ड्र गरेर हेरौं। यहाँ z इक्वल्स टु 0 यो पोइन्ट भयो। यहाँ z इक्वल्स टु 1 र यहाँनिर 2.5 छ। हामीलाई यो बीचको एरिया चाहिँ चाहिएको छ। अब यो बीचको एरिया निकाल्नको लागि हामीले के गर्न सक्छौं त भन्दा यो पूरा एरिया छ नि 2.5 सम्मको त्यो निकाल्ने अनि 1 सम्मको निकाल्ने। 2.5 सम्मको एरियाबाट 1 को एरिया माइनस गर्दाखेरि त हामीले यो एरिया पायौं नि त। यहीँबाट देखाउँछु म। 2.5 सम्मको एरिया यो भयो है। यो एरिया क्याल्कुलेट गर्ने अनि 1 सम्मको एरिया यो भयो। यति क्याल्कुलेट गर्ने। होल 2.5 सम्मको एरियाबाट 1 को एरिया हामीले माइनस गर्यो भने हामीलाई ठ्याक्क रिक्वायर्ड भ्यालु चाहिँ हामीले पाउँछौं। यसैको एरिया चाहिँ हामीले पाउँछौं। यो चाहिँ हाम्रो आन्सर हुन्छ। अब यसलाई न्यूमेरिकली एक्सप्रेस गर्दा यो पोइन्ट देखि कन्टिन्यू है यता। प्रोबेबिलिटी अफ z इज इक्वल्स टु 2.5 माइनस प्रोबेबिलिटी अफ z इज इक्वल्स टु 1 यहाँ भनेको थिए नि। z इक्वल्स टु 2.5 बाट माइनस z इक्वल्स टु 1 गर्दाखेरि हामीले हाम्रो भ्यालु पाउँछौं। त्यसैलाई न्यूमेरिकली रिप्रेजेन्ट गरेको है। यो दुईटैको नर्मल डिस्ट्रिब्युसन त्यो टेबलमा भ्यालु हेर्दाखेरि चाहिँ 2.5 को भ्यालु 0.4938 हुन्छ भने z इक्वल्स टु 1 को भ्यालु हेर्दाखेरि 0.3413 हुन्छ। यसमा माइनस गर्दा 0.1525 आउँछ। यही चाहिँ हाम्रो आन्सर हो। हाम्रो लास्ट क्वेशन लेस देन 800 भ्यालु लेस देन 800 हुँदा चाहिँ के गर्ने भन्ने। यसमा अब हामीसँग भएको भ्यालु मिन र स्ट्यान्डर्ड डेभिएसनको त पहिलेदेखि नै छ है 1000 र 200। मैले सिधै फर्मुला लेखेँ z इक्वल्स टु x माइनस म्यू बाई स्ट्यान्डर्ड डेभिएसन भयो नि। अब यसमा हामीलाई अहिले x को भ्यालु हामीसँग 800 छ माइनस 1000 बाई 200 छ। यो भनेको माइनस 200 बाई 200 भयो। त्यो भनेको -1। अब लेस देन 800 छ। यसलाई अब z को यो हाम्रो x को फर्ममा जुन भ्यालु छ यसलाई z को फर्ममा कन्भर्ट गरौँ है। प्रोबेबिलिटी अफ x इज लेस देन 800 भन्नुको मतलब प्रोबेबिलिटी अफ z इज लेस देन -1 रहेछ। x को भ्यालु लेस देन 800 राख्दाखेरि z को भ्यालु -1 आयो नि त। त्यही हो। अब यसलाई ग्राफमा हेरौँ हामी। यहाँनिर z इक्वल्स टु 0 छ। हामीसँग z लेस देन -1 चाहिएको छ है। z -1 हुने भ्यालु चाहिँ लगभग यहाँनिर पर्छ होला। यहाँबाट एउटा लाइन यसलाई यता एजुम नगरौँ है। यहाँ एजुम गरौँ। z यहाँनिर -1 हुन्छ। हामीलाई चाहिएको चाहिँ के छ भन्दा लेस देन -1 को भ्यालु चाहिएको छ। भनेको यो पुरै एरिया चाहिँ हामीलाई चाहियो। अब यसलाई क्याल्कुलेट गर्नको लागि हामीले के गर्नुपर्छ त हामीसँग यहाँदेखि यहाँसम्मको भ्यालु छ 0.5 है। 0.5 छ। त्यहाँदेखि यो भ्यालु ठ्याक्क यतिको एरिया यो पुरै एरियामा यति एरिया माइनस गरिदियो भने हामीलाई चाहिएको एरिया भ्यालु चाहिँ हामीले पाउँछौं है। त्यसैगरी यहाँ 0.5 मा चाहिँ z इक्वल्स टु -1 यतातिर माइनस हुन्छ। -1 को भ्यालुलाई चाहिँ हामीले माइनस गर्नुपर्ने भयो, घटाउनु पर्ने भयो। त्यसपछि बल्ल हामीलाई चाहिएको एरियाको भ्यालु चाहिँ पाउने भयौं है। त्यसलाई न्यूमेरिकली लेख्दाखेरि 0.5 माइनस प्रोबेबिलिटी अफ z इक्वल्स टु -1 यो भनेको 0.5 माइनस z इक्वल्स टु -1 को हामीले टेबलबाट भ्यालु हेर्न सक्छौं। क्वेशनमा हामीलाई दिएको पनि हुन्छ है। 3413 हुन्छ। 0.5 माइनस 0.3413 भनेको 0.1587 हो। यही चाहिँ हाम्रो आन्सर हो।